द पुलिस फाउन्ड द ज्वेलरी एन्ड द 6 तोलाज अफ गोल्ड। अब यसलाई हामी यहाँबाट चाहिँ फेरि अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो। अनि त्यसपछि द ज्वेलरी THE द JEWELLERY द ज्वेलरी भनेको गहनाहरू एन्ड द 6 AND एन्ड THE द SIX TOLAS तोलाज 6 तोलाज अफ गोल्ड of GOLD gold WERE where FOUND found by the POLICE police PV passive voice में चाहिँ भयो। एक्टिभ voice में the police found the jewelry and the 6 tolas of gold। द ज्वेलरी एन्ड द 6 तोलाज अफ गोल्डलाई चाहिँ हामी सब्जेक्ट बनायो। अनि यो प्लुरल भयो भन्नाले बी भर्ब वाज र वेयर मध्येबाट वेयर लियो। वेयर फाउन्ड बाई द पुलिसद्वारा चाहिँ केही गहना र 6 तोला सुन चाहिँ के गरियो त रबी भएको ठाउँबाट पाइयो, प्राप्त गरियो। अब यो प्यासिभ भोइस हो भनेर केले छुट्यो नि वाज र वेयर पछि FIND फाइन्ड FOUND यो चाहिँ पास्ट पार्टिसिपल हो भर्ब 3। वाज र वेयर पछि भर्ब 3 छ भने त्यो सिम्पल पास्टको प्यासिभ भोइस हो भनेर थाहा पाउन सकिन्छ। जस्तै वाज र वेयर पछि WS वाज र WERE वेयर पछि भर्ब 3 भएमा सिम्पल पास्ट यस PAST सिम्पल पास्ट को प्यासिभ भोइस हो भनेर चिनिन्छ। सिम्पल पास्ट को प्यासिभ भोइस भनेर चिनिन्छ। को प्यासिभ PASSIVE प्यासिभ VOICE प्यासिभ भोइस भनी चिन्न सकिन्छ। वाज र वेयर पछि चाहिँ भर्ब 3 पास्ट पार्टिसिपल आयो भने सिम्पल पास्टको चाहिँ हो भनेर चिन्न सकिन्छ। त्यस्तै गरेर अनि इज MR पछि भर्ब 3 आयो भने फेरि सिम्पल प्रेजेन्टको प्यासिभ भोइस हो भनेर चिन्न सकिन्छ। अब जस्तै सिम्पल पास्टकै एउटा हेरौँ। इक्जाम्पल ही KILLED किल्ड अ BIRD बर्ड यो एभी एक्टिभ भोइसमा उसले एउटा चरा मार्यो प्यासिभ भोइसमा लैजानको लागि अब्जेक्ट आउनै पर्छ। इन्ट्रान्जिटिभ भर्बको चाहिँ प्यासिभ भोइस हुँदैन। अनि BIRD अ बर्ड भनेको एउटा चरा सिङ्गुलर छ त्यसैले बी भर्ब चाहिँ WAS वाज लियो। अनि KILLED किल्ड है KILL किल V1 किल्ड V2 V3 अर्थात् पास्ट पार्टिसिपल पनि यही हो। अ बर्ड वाज किल्ड बाई हिको अब्जेक्ट HIM हिम। यसरी PV प्यासिभ भोइसमा लान सकिन्छ। सब्जेक्ट सिङ्गुलर छ भने वाज लिन्छ, प्लुरल छ भने वेयर लिन्छ। वाज र वेयर पछि भर्ब 3 पास्ट पार्टिसिपल आयो भनेदेखि त्यो सिम्पल पास्टको प्यासिभ हो भनेर हामीले चिन्न सक्छौँ अर्थात् चिन्न सकिन्छ। अब यस्तै तरिकाबाट फेरि सिम्पल प्रेजेन्टको हेरौँ जे हामीले अगाडि पढ्यौँ त्यसको समग्र। अनि त्यसपछि गएर अब जस्तै इक्जाम्पलमा यो त सिम्पल प्रेजेन्ट भयो। MY माई LPTHER माई फादर LOVES लभ्स मी यो ACTIVE VOICE एक्टिभ भोइस भयो। मेरो पिताले मलाई माया गर्नुहुन्छ। अब एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो मीलाई। अनि त्यसपछि यहाँ चाहिँ आई गर्नु पर्यो एउटा सब्जेक्टतिर जाँदा। आईले के लिन्छ त सिम्पल प्रेजेन्ट एम लिन्छ। इज MR मध्ये एउटा आईले एम लिने भयो होइन। IAM लभ्ड बाई MY माई FATHER आई एम लभ्ड बाई माई फादर PASSIVE प्यासिभ VOICE प्यासिभ भोइस भयो है। माई फादर लभ्स मी मेरो पिताले मलाई माया गर्नुहुन्छ। आई एम लभ्ड बाई माई फादर मेरो बुवाले चाहिँ बुवाद्वारा मलाई माया गरिन्छ। आई एम लभ्ड मलाई माया गरिन्छ बाई माई फादर। अब त्यस्तै गरेर अर्को एउटा लेखौँ इक्जाम्पलमा SHEWRITES सी राइट्स अ STORY स्टोरी एभी एक्टिभ भोइसमा भयो। तिनीहरूले एउटा कथा लेख्छिन् अथवा उनीहरूले एउटा कथा लेख्छिन्। अब एक्टिभ भोइसको अब्जेक्ट स्टोरीलाई सब्जेक्ट बनाउनु पर्यो।
STORY स्टोरी एउटा कथा है। सिम्पल प्रेजेन्ट टेन्सको एक्टिभबाट पेसिभमा लैजाँदाखेरि इजएमआर पछि भर्ब 3 गर्ने भएको हुनाले स्टोरी सिङ्गुलर छ इज, अनि भर्ब 3 राइट्सको WRITTEN रिटन, राइट रोट रिटन। अ स्टोरी इज रिटन बाई सीको अब्जेक्ट HER हर, उनीद्वारा एउटा चिठी लेखिन्छ। पिभी पेसिभ भोइसमा चाहिँ यसरी भयो। सब्जेक्ट सिङ्गुलर छ भने इज लिने, एक्टिभबाट पेसिभमा लैजाँदाखेरि सिम्पल प्रेजेन्ट टेन्सको सब्जेक्ट प्लुरल छ भने फेरि के लिने त आर लिन्छ त्यसले है। सब्जेक्ट चाहिँ प्लुरल छ भने ARE आर लिन्छ। अब त्यस्तै किसिमबाट एउटा चाहिँ बी भर्ब प्लुरल बनाउनको लागि पनि हामी गर्न सक्छौँ। ILOVE लभ यु, मैले चाहिँ हजुरलाई माया गर्छु अथवा तिमीलाई माया गर्छु। अब त्यसपछि यो अब्जेक्टलाई हामी के गर्नु पऱ्यो, पेसिभमा सब्जेक्ट बनाउनु पऱ्यो। YOU है, यु सब्जेक्ट प्लुरल भएको हुनाले बी भर्ब आर लिन्छ। URLOVED लभड, LOVE लभ V1, लभड लभड V2 V3 पास्ट पार्टिसिपल हो। यु आर लभड बाई मी, मद्वारा हजुरलाई, आईको अब्जेक्ट के भयो त मी, मद्वारा हजुरलाई माया गरिन्छ। अब यसरी केले चिन्ने त, एक्टिभबाट पेसिभमा लैजाँदाखेरि सिम्पल प्रेजेन्ट टेन्सको सब्जेक्ट सिङ्गुलर भए इज आउने रहेछ, सब्जेक्ट प्लुरल भए आर आउने रहेछ। आईको सन्दर्भमा चाहिँ केवल एम आउने, इज एमआर पछि भर्ब 3 पास्ट पार्टिसिपल छ भने, इज एमआर पछि भर्ब 3 पास्ट पार्टिसिपल छ भने त्यो सिम्पल प्रेजेन्ट टेन्सको पेसिभ भोइस हो भनेर चिन्न सकिन्छ। अब यसरी हामी एक्टिभबाट पेसिभमा लैजाने तरिकाहरू हामी गऱ्यौँ। अब त्यस्तै गरेर PRESENT प्रेजेन्ट, CONTINUOUS प्रेजेन्ट कन्टिन्युअस, TENSE प्रेजेन्ट कन्टिन्युअस टेन्सको पनि एक्टिभबाट चाहिँ हामीले पेसिभमा लैजान सकिन्छ। अब AV स्ट्रक्चर यस्तो हुन्छ, सब्जेक्ट प्लस इज एम, अनि त्यसपछि आर प्लस V4, इजएमआर प्लस V4 भर्ब चाहिँ चौथो रूप भर्बको चाहिँ इज एमआर प्लस V4 अनि त्यसपछि प्लस OBJ अब्जेक्ट यस्तो हुन्छ। अनि त्यस्तो अवस्थामा फेरि यसैको PV पेसिभमा चाहिँ पेसिभको स्ट्रक्चर के हुन्छ त, पेसिभ STRUCTURE पेसिभ स्ट्रक्चरमा के हुन्छ त, एक्टिभ स्ट्रक्चरमा चाहिँ सब्जेक्ट प्लस इजएमआर प्लस V4 प्लस अब्जेक्ट भयो। पेसिभ स्ट्रक्चरमा SUB सब्जेक्ट प्लस IS इज बिइङ, BEING सब्जेक्ट सिङ्गुलर छ भने इज बिइङ लिने, अनि त्यसपछि आईको सवालमा एम बिइङ लिने, BEING एम बिइङ, अनि त्यसपछि सब्जेक्ट प्लुरल छ भने ARE आर, BEING आर बिइङ प्लस भर्ब 3 पास्ट पार्टिसिपल प्लस बाई प्लस OBJ अब्जेक्ट, अनि त्यसपछि लास्टमा लिस्टर यसरी राखिन्छ। पेसिभ स्ट्रक्चर यस्तो हुन्छ, एक्टिभ स्ट्रक्चरमा सब्जेक्ट प्लस इजएमआर प्लस V4 प्लस अब्जेक्ट छ भने PV पेसिभ स्ट्रक्चरमा सब्जेक्ट प्लस इज बिइङ, सब्जेक्ट सिङ्गुलर छ भने इज बिइङ प्रयोग गर्ने, आईको सवालमा चाहिँ एम बिइङ प्रयोग गर्ने, सब्जेक्ट प्लुरल छ भने आर बिइङ प्रयोग गर्ने, अनि एक्टिभबाट पेसिभमा लैजाँदाखेरि पास्ट पार्टिसिपल त प्रयोग गर्नै पर्यो। आवश्यकता अनुसार बाई पछि अब्जेक्ट राख्ने, कुनै ठाउँमा बाई राख्न पर्दैन। यस्तो किसिमबाट चाहिँ हामी एक्टिभबाट पेसिभमा चाहिँ यो रुल प्रयोग गरेर लैजान सकिन्छ। अब यो रुललाई राखिरहनु त परेन। अब त्यसपछि हामी एक्टिभबाट पेसिभमा लैजान सकिन्छ। जस्तै इक्जाम्पल, अब इक्जाम्पलमा हामीले गर्न सकिन्छ सी इज किपिङ अ बक्स, SHE सी इज KEEPING किपिङ तिमीले राखिरहेकी छन्, BOX बक्स, यो चाहिँ AV एक्टिभ भोइस भयो। अब त्यसपछि हाम्रो अघिको स्ट्रक्चर अनुसार सब्जेक्ट प्लस इजएमआर मध्ये इज छ, अनि त्यसपछि V4 छ, त्यसपछि अ बक्स चाहिँ अब्जेक्ट छ। अब यसलाई पेसिभ भोइसमा लैजाँदाखेरि द सब्जेक्ट अफ द एक्टिभ भोइस बिकम्स अब्जेक्ट इन्टु द पेसिभ भोइस, एक्टिभको चाहिँ सीलाई पेसिभमा चाहिँ अब्जेक्ट बनाउने, अनि द अब्जेक्ट अफ द एक्टिभ भोइस अ बक्स, दिस वान इज अब्जेक्ट, इट गोज इन्टु द सब्जेक्ट, इट विल बी सब्जेक्ट है। अनि त्यसपछि अब हामीले अ बक्स, BOX बक्स, अब बक्स सिङ्गुलर भएको हुनाले IS इज
बिइआइएनजी इज बिइङ अनि त्यसपछि किपिङ मेन भर्बलाई चाहिँ केइपी किप केइपिटी केप्ट केइपिटी केप्ट भर्ब 3 पास्ट पार्टिसिपल केइपिटी केप्ट बनाउनु पर्यो अ बक्स इज बिइङ केप्ट बाई सी को अब्जेक्ट एचइआर हर पिभी पेसिभ भोइसमा चाहिँ यस्तो भन्न पुग्यो सी इज किपिङ अ बक्स भनेको तिमीले चाहिँ एउटा बाकस राखि नै रहेकी छन् है। अब त्यसपछि हि इज ओपनिङ द डोर्स HE he is OPENING opening THE the DOORS doors उसले ढोकाहरू खोलिरहेको छ ACTIVE एक्टिभ POIC एक्टिभ भोइस भयो। अब प्यासिभ भोइसमा चाहिँ द डोर्सलाई चाहिँ हामीले के गर्नु पर्यो त सब्जेक्ट बनाउनु पर्यो एक्टिभ भोइसको अब्जेक्टलाई द DOORS डोर्स द डोर्स प्लुरल छ जब हामीले सब्जेक्ट र अब्जेक्टको पोजिसन चेन्ज गर्छौँ त्यसपछि प्यासिभ भोइसको सब्जेक्ट सिंगुलर छ कि प्लुरल छ त्यसलाई हेर्नुपर्छ यो प्लुरल छ द डोर्स आर BEING बिइङ यो प्लुरल भएको हुनाले आर बिइङ दियो मास्तिर अबक सिंगुलर भएको हुनाले इज बिइङ दियो द डोर्स आर बिइङ OPENED ओपेन्ड बाई को द्वारा त हिको अब्जेक्ट के हुन्छ त HIM हिम पिभी पेसिभ भोइसमा यस्तो भयो ऊद्वारा ढोकाहरू के गरिरहेको छ त खुलाइरहेको छ कहिले खुलाइरहेको छ अहिले नै टेन्समा परिवर्तन गर्न नपाइने सब्जेक्ट सिंगुलर छ भने इज बिइङ राख्ने पास्ट पार्टिसिपलको अगाडि है दुईटा बी भर्ब छ इज र बिइङ इज बिइङ एम बिइङ आर बिइङ है अनि त्यसपछि सब्जेक्ट प्लुरल छ भनेदेखि आर बिइङ राख्ने द डोर्स आर बिइङ ओपन बाई हिम ऊद्वारा ढोकाहरू खोलि नै रहेका छन्। यसरी एक्टिभबाट चाहिँ हामी प्यासिभ वाक्य बनाउन सक्छौँ। अनि इजी इक्जाम्पलमा SHE सी इज हेल्पिङ मी SHE सी इज HELPING हेल्पिङ ME मी तिनीहरूले मलाई मद्दत गरिरहेकी छन्। अब यस्तो अवस्थामा हामीले एक्टिभबाट प्यासिभमा लैजानको लागि एक्टिभ भोइसको अब्जेक्ट जुन छ नि यसलाई चाहिँ सब्जेक्ट बनाउनु पर्यो IM BEING IM बिइङ HELPING हेल्पिङको पास्ट पार्टिसिपल HELPED हेल्प्ड IM बिइङ हेल्प्ड बाई HER हर पिभी प्यासिभ भोइसमा सी इज हेल्पिङ मी तिनीहरूले मलाई मद्दत गरिरहेकी छन् भन्ने यस्तो वाक्यलाई चाहिँ हामी एक्टिभबाट प्यासिभ भोइसमा लैजाँदाखेरि सी इज हेल्पिङ मी तिनीहरूले चाहिँ मलाई मद्दत गरिरहेका छन् आई एम बिइङ हेल्प्ड बाई हर सीको अब्जेक्ट हर हुने मलाई उनीद्वारा मद्दत गरिरहेको छ भन्ने यस्तो बनाउनु पर्यो। जोन इज ड्राइभिङ अ CAR कार जोनले कार हाँकिरहेको छ JOHN जोन इज DRIVING ड्राइभिङ अ CAR कार ACTIVE VOIC एक्टिभ भोइस भयो जोन इज ड्राइभिङ अ कार। अब अकारलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो CAR कार अकार सब्जेक्ट सिंगुलर छ। अब यसलाई हेर्ने अकार इज BEING बिइङ ड्राइभ ड्रोभ ड्रिभन DRIVEN अकार इज बिइङ ड्रिभन बाई JOHN नाम भए चाहिँ नामै आउँछ एक्टिभबाट प्यासिभमा चाहिँ जाँदाखेरि सब्जेक्टको रूपमा। जोन इज ड्राइभिङ अ कार जोनले कार हाँकि नै रहेको छ वर्तमानमा चाहिँ हाँक्ने काम भइरहेको छ अब यसलाई प्यासिभमा चाहिँ देखाउँदाखेरि अकार इज बिइङ ड्रिभन बाई जोन जोनद्वारा एउटा कार चलाइरहेको छ हाँकिरहेको छ। जसरी बुझे पनि हामी एक्टिभबाट प्यासिभमा लैजाने तरिका यो गर्न सक्छौँ। अब एक्टिभबाट प्यासिभमा लैजाँदाखेरिमा सब्जेक्ट सिंगुलर छ भने इज बिइङको प्रयोग गर्ने यो बी भर्ब सब्जेक्ट प्लुरल छ भने इज बिइङ आर बिइङको प्रयोग गर्ने सब्जेक्ट सिंगुलर छ भने इज बिइङको प्रयोग गर्ने। अब त्यसपछि चन्द्रबहादुर नेपाली इज पोलिसिङ सम सुज CHANDRA चन्द्र BDR चन्द्रबहादुर NEPALISHING
एलआई चन्द्रबहादुर नेपाली इज POLISHING पोलिसिङ SOME सम SHOES सुज यो एभी एक्टिभ भोइसमा गयो। अब यसलाई चाहिँ हामी सब्जेक्ट प्लस इजेमआर प्लस V4 प्लस अब्जेक्ट छ, यसलाई प्यासिभ भोइसमा लैजाँदाखेरि एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो। अनि त्यसपछि के गर्नु पर्यो, समसुज दिनु पर्यो, SOME सम SHOES समसुज यो प्लुरल छ त्यसैले आर बिइङ लिन्छ बी वर्ब, समसुज आर BEING बिइङ, समसुज आर बिइङ केही चाहिँ जुत्ताहरू पोलिस्ड POLISHED समसुज आर बिइङ पोलिस्ड, समसुज आर बिइङ पोलिस्ड बाई चन्द्रबहादुर नेपाली CHANDRA चन्द्र BDR चन्द्रबहादुर NEPALI नेपाली यो चाहिँ पिबी भयो। एक्टिभ भोइसमा चन्द्रबहादुर नेपाली इज पोलिसिङ सम सुज चन्द्रबहादुर नेपाली स्वयं आफैले सुजहरूलाई जुत्ताहरूलाई चाहिँ पालिस लगाउने चम्काउने गरेका छन्, त्यसैले चन्द्रबहादुर नेपाली एक्टिभ भएको हुनाले यो पुरै वाक्य काम गर्नमा चन्द्रबहादुर सक्रिय भएको हुनाले पुरै वाक्य एक्टिभ भोइस भयो। 2 नम्बर वाक्यमा चाहिँ सम सुज केही जुत्ताहरू अर्काले चाहिँ पोलिस गरे सिलाइ नत्र त्यत्तिकै रहने सब्जेक्टको रूपमा राखिएको चाहिँ समसुज आर बिइङ पोलिस्ड केही जुत्ताहरूलाई चम्काइरहेको छ पोलिसिङ गरिरहेको छ बाई चन्द्रबहादुर नेपाली चन्द्रबहादुर नेपालीद्वारा केही जुत्ताहरू पोलिसिङ गरिएको छ भनेर यो 2 नम्बर वाक्य के छ त प्यासिभ भोइसमा छ। यसरी काम पहिलो वाक्यले के गर्छ त एक्टिभ भोइसमा चाहिँ एक्सन पर्फर्म्स गर्छ, दोस्रो वाक्यमा चाहिँ एक्सन पाउँछ सब्जेक्टले है, द एक्सन रिसिभ्स इन द प्यासिभ भोइस, द एक्सन पर्फर्म्स इन द एक्टिभ भोइस, द सब्जेक्ट पर्फर्म्स द एक्सन इन द एक्टिभ भोइस, इन द प्यासिभ भोइस द सब्जेक्ट रिसिभ्स द एक्सन। यसरी एउटाले चाहिँ काम पुरा गर्ने एक्टिभ भोइसमा, प्यासिभ भोइसमा चाहिँ काम पाउने भनेर चाहिँ हामी गर्न सक्छौँ। पिपुल आर एडमायरिङ इक्जाम्पलमा अरू पनि लेख्न सकिन्छ PEOPLE पिपुल आर ADMIRING एडमायरिङ THIS दिस YOUNG योङ MAN म्यान यो जवान मान्छेलाई ADMIRE एडमायर भनेको प्रशंसा गर्नु, ADMIRED एडमायर्ड प्रशंसा गर्यो प्रशंसा गरेको, ADMIRING एडमायरिङ भनेको प्रशंसा गरिरहनु। पिपुल आर एडमायरिङ दिस यङ म्यान जनताहरूले मानिसहरूले यो जवान मान्छेलाई प्रशंसा गरिरहेका छन्। अब THIS दिस YOUNG दिस यङ म्यान यसलाई चाहिँ हामी सब्जेक्ट बनाउनु पर्यो, यहाँदेखि यताको चाहिँ सब्जेक्ट बनाउनु पर्यो। एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउने। दिस यङ म्यान सिङ्गुलर छ त्यसैले यो जवान मान्छे इज BEING दिस यङ म्यान इज बिइङ ADMIRED एडमायर्ड, ADMIRE एडमायर भनेको प्रशंसा गर्नु, ADMIRED प्रशंसा गर्यो प्रशंसा गरेको भन्ने पनि हुन्छ, यो पास्ट पार्टिसिपल अर्थात् भर्ब 3 हो। दिस यङ म्यान इज बिइङ एडमायर्ड अनि त्यसको कोद्वारा बाई पिपुल जनताद्वारा, बाई PEOPLE पिपुल पिबी प्यासिभ भोइसमा चाहिँ गयो है। यसरी पिपुल आर एडमायरिङ दिस यङ म्यान पहिलो वाक्यमा जनताले प्रशंसा गर्ने काममा सक्रिय छन् त्यसैले यो वाक्य एक्टिभ भोइस सक्रिय भयो, सब्जेक्ट सक्रिय भयो, यसरी पुरा वाक्य एक्टिभ भोइस भयो। 2 नम्बर वाक्यमा दिस यङ म्यान इज बिइङ एडमायर्ड यो जवान मान्छेको प्रशंसा गरिरहेको छ कोद्वारा बाई पिपुल जनताद्वारा अथवा मानिसद्वारा। यो इज बिइङ एडमायर्डले प्यासिभको चाहिँ वाक्यमा रोल खेलेको छ, यो अन्डरलाइन गरेको इज बिइङ एडमायर्ड बी वर्ब पछि पास्ट पार्टिसिपल छ भने यसले के गर्छ त सब्जेक्ट उप काम भएको देखाउँछ। यसरी एक्टिभबाट चाहिँ हामीले प्यासिभमा लैजाने क्रममा केही हामी गऱ्यौँ अभ्यास भने हामीलाई सजिलो हुन्छ। राधा इज हेल्पिङ मी इक्जाम्पलमा इक्जाम्पल RADHA राधा इज HELPING हेल्पिङ ME मी एभी एक्टिभ भोइस भयो। अब राधाले मलाई मद्दत गरिरहनु भएको छ, मद्दत गर्ने काममा राधा के हुनुहुन्छ त एक्टिभ हुनुहुन्छ, जहिले कहिले राधा चाहिँ मद्दत गर्ने काममा एक्टिभ हुनुहुन्छ। अब यसलाई प्यासिभमा लैजाँदा आई एम बिङ हेल्प्ड बाई राधा भन्ने बनाउनु पर्यो।
यो मी अब्जेक्टलाई सब्जेक्ट बनाउँदा यहाँ चाहिँ आई हुन्छ। आई आउने बित्तिकै बिइआइएनजी आई एम बिइङ HELPED हेल्प्ड बाई नाउन छ भने नाउन कोद्वारा RADHA राधा PV पेसिभ भोइसमा चाहिँ गयो है। राधा इज हेल्पिङ मी राधाले मलाई मद्दत गरिरहनु भएको छ। आई एम बिइङ हेल्प्ड बाई राधा राधाद्वारा मलाई मद्दत गरिरहेको छ। यो एम बिइङ HELPED हेल्प्ड एम बिइङ र HELPED हेल्प्ड पास्ट पार्टिसिपल मिलेर वाक्यमा यो आई कर्ता उपर काम भएको देखाइएको छ। के काम भन्दाखेरि हेल्पिङ गर्ने अर्थात् मद्दत गरिरहने काम भएको देखाइएको छ। त्यस्तै गरेर चाहिँ हामी अरू पनि इक्जाम्पल बनाउन सकिन्छ। वी आर इटिङ राइस हामी भात खाइरहेका छौँ। भात खाने बेलामा त चाहिँ भन्न सकिने भयो। एक्जाम्पल वी आर EATING इटिङ RICE राइस हामीले भात खाइ नै रहेका छौँ। अब यसलाई हामीद्वारा भात खाइरहेको छ भने एक नम्बर वाक्य यसमा चाहिँ खाने काममा वी एक्टिभ छ, सक्रिय छ, त्यसैले एक्टिभ भोइस भयो। अब 2 नम्बर वाक्यमा अब्जेक्टकोमा रहेको राइसलाई हामी सब्जेक्ट बनाउनु पर्यो। RICE राइस सब्जेक्ट र अब्जेक्ट अदल बदल गरिसकेपछि पेसिभ भोइसमा सब्जेक्ट सिङ्गुलर छ कि प्लुरल छ। उपल्लो सब्जेक्टसित मतलब हुन्न, उपल्लो चाहिँ सित मतलब छ। राइस चाहिँ के छ त सिङ्गुलर छ, त्यसैले इज लियो। राइस इज BEING बिइङ राइस इज बिइङ राइस भइ नै रहेको छ। के कामको लागि रह्यो? इट इटन ATEN राइस इज इटन बाई कसले खाने काम गरेको US अस वीको अब्जेक्टमा चाहिँ के हो त US अस हामीहरूद्वारा भात खाने काम भइ नै रहेको छ। वी आर इटिङ राइस खाने काममा 1 नम्बर वाक्यमा वी सक्रिय छ, त्यसैले यो एक्टिभ भोइस भयो। 2 नम्बर वाक्यमा सब्जेक्टको रूपमा राखिएको राइसलाई खाने काम अस हामीहरूद्वारा गरिन्छ। राइस इज बिइङ इटन बाई अस भात चाहिँ हामीहरूद्वारा खाइने काम गरि नै रहेको छ। यो इज बिइङ इटनले मिलेर यो वाक्यमा यो राइस उपर खाने काम भइरहेको चाहिँ यसले के गर्छ त जनाउँछ। यसरी हामी एक्टिभ र पेसिभको सेन्स बुझ्यौँ भने सजिलै हामी पढ्न अथवा कुनै चिज बुझ्न सक्छौँ। कुनै लेखहरू भयो, स्टोरी भयो, नोभेल भयो, पाठ एक्टिभबाट पेसिभमा चाहिँ जान सकिन्छ। अब एभ्रिबडी इज ड्रिङ्किङ वाटर अब यसलाई पनि हामी भन्न सक्छौँ। इक्जाम्पलमा EVERY BODY एभ्रिबडी हरेकले इज DRINKING एभ्रिबडी इज ड्रिङ्किङ WATER वाटर AV एक्टिभ भोइसमा गयो। अब पेसिभ भोइसमा चाहिँ लैजाँदाखेरि वाटर इज बिइङ ड्रङ्क बाई एभ्रिबडी गर्नुभयो। WATER वाटर IS इज BEING वाटर इज बिइङ DRUNK ड्रङ्क बाई EVERY BODY एभ्रिबडी यो चाहिँ के हो? प्रत्येक मानिस हरेक मानिसद्वारा वाटर पानी पिउने काम भइरहेको छ भनेर चाहिँ हामी यसरी एक्टिभबाट पेसिभमा लान सक्छौँ है। वाटर इज बिइङ ड्रङ्क बाई एभ्रिबडी वाटर इज बिइङ ड्रङ्क बाई एभ्रिबडी प्रत्येकद्वारा हरेक मानिसद्वारा पानी पिउने काम भइरहेको। त्यस्तै गरेर आई एम लिसनिङ द रेडियो है, यसलाई पनि हामी एक्टिभबाट पेसिभमा चाहिँ लैजान सक्छौँ। IAM इक्जाम्पलमा आई एम LISTENING लिसनिङ THE द RADIO रेडियो AV एक्टिभ भोइसमा एउटा म चाहिँ रेडियो सुनिरहेको छु। अब यसलाई द रेडियो इज बिइङ लिसन्ड बाई मी बनाउनु पर्यो। THE द RADIO रेडियो यो चाहिँ पेसिभ भोइस एक्टिभ भोइसको अब्जेक्टलाई पेसिभ भोइसमा सब्जेक्ट बनायो द रेडियो अनि त्यसपछि यो सब्जेक्ट सिङ्गुलर भएको हुनाले वर्ब इज BEING इज बिइङ भन्ने चाहिँ प्रयोग गर्नु पर्यो। द रेडियो इज बिइङ LISTEN लिसन V1 LISTENED V2 V3 पास्ट पार्टिसिपल पनि हो। द रेडियो इज बिइङ LISTENED लिसन बाई
आईको अब्जेक्ट के हो त मी भयो। यसरी यतिबाट हामी पेसिभ भोइसमा चाहिँ बदल्न सक्छौँ। उपल्लो वाक्यमा के छ भने आई एम लिसनिङ द रेडियो। रेडियो सुन्ने काम मैले चाहिँ गरि नै रहेको छु। रेडियो सुन्ने काममा चाहिँ के छ त म सक्रिय छु। दोस्रो वाक्यमा सब्जेक्टको रूपमा रहेको द रेडियो एक्टिभ छैन, यो प्यासिभ छ। द रेडियो इज बिइङ लिसन्ड, इज बिइङ लिसन्ड, यो चाहिँ इज बिइङ पछि पास्ट पार्टिसिपलले इज बिइङ र पास्ट पार्टिसिपलले के बुझाउँछ भने द रेडियो उपर सुन्ने काम, यो चाहिँ सब्जेक्ट कर्ताको रूपमा रहेको द रेडियो उपर सुन्ने काम यता अब्जेक्टतिरबाट मीबाट भइरहेको छ भन्ने देखाउँछ। यसरी हामीले एक्टिभबाट प्यासिभमा चाहिँ लैजान सकिन्छ। त्यस्तै गरेर अर्को पनि सी इज सिङ्गिङ अ सङ, SHE सी इज सिङ्गिङ अ सङ भनेर उनले एउटा गीत गाइरहेकी छन्। यसको पनि हामी सी इज एक्टिभबाट प्यासिभमा लान सक्छौँ। यसको पनि सी इज SINGING सिङ्गिङ SONG सङ। एक्टिभबाट प्यासिभ भोइसमा लैजानको लागि एउटा अब्जेक्ट आउनै पर्छ। इन्ट्रान्जिटिभ भर्बले अब्जेक्ट लिन्न, इन्ट्रान्जिटिभ भर्बको चाहिँ प्यासिभ भोइस हुँदैन, केवल ट्रान्जिटिभ भर्बको मात्रै प्यासिभ बनाउन सकिन्छ। सी इज सिङ्गिङ अ सङ, तिनले एउटा गीत गाइरहेकी छन्। अब असङलाई सब्जेक्ट बनाउनु पऱ्यो, माथि यो चाहिँ अब्जेक्ट छ अनि यो सब्जेक्टलाई फेरि चाहिँ के गर्नु पऱ्यो, अब्जेक्ट बनाउनु पऱ्यो है। असङ एउटा गीत SONG, असङ सिङ्गुलर छ त्यसैले इज BEING, असङ इज बिइङ, सिङ स्याङ सङ, असङ इज बिइङ SUNG सङ। असङ इज बिइङ भनेको एउटा गीत गाइरहेको छ, असङ इज बिइङ SING SANG सङ चाहिँ के हो त SUNG, भर्ब 3 पास्ट पार्टिसिपल हो है। असङ इज बिइङ SUNG सङ बाई BY बाई हुन्छ, सीको अब्जेक्ट HER हर हुन्छ। यो पिभीमा चाहिँ त्यसरी उपल्लो वाक्यमा गीत गाउने काममा तिनी सक्रिय छन्, त्यसैले त्यो हेभी एक्टिभ भोइस भयो। तल्लो वाक्यमा सब्जेक्टको रूपमा रहेको यो असङ उपर एउटा गीत उपर गाउने काम चाहिँ अरूद्वारा, यो हरद्वारा हुने भएको हुनाले यो वाक्य के छ त असङ प्यासिभ भएको, असङ एउटा गीतले काम नगर्ने भएको हुनाले यो निष्क्रिय भयो, प्यासिभ भयो। होल वाक्यलाई चाहिँ हामीले प्यासिभ भोइस भन्ने गर्छौँ, प्यासिभ भोइस गरिन्छ जर्नलमा। यसरी असङ इज बिइङ सङ बाई हर, उनीद्वारा एउटा गीत गाइरहन्छ भनेर हामी एक्टिभबाट प्यासिभ लिन सक्छौँ। त्यस्तै अरू पनि धेरै वाक्यहरू बनाउन सक्छौँ हामीले। सी इज रिडिङ अ बुक, तिनले चाहिँ एउटा किताब पढिरहेछन्। इजी एक्जाम्पल SHEISHREADING रिडिङ अ BOOK बुक, तिनीहरूले एउटा किताब पढि नै रहेकी छन्। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ, अ बुकलाई सब्जेक्ट बनाउनु पर्यो प्यासिभ भोइसमा। अ बुक BOK बुक सिङ्गुलर छ, अ बुक इज BEING, अ बुक इज बिइङ है। READ रिड रिडको तिनै रूपमा रिड हुन्छ, V1 पनि हो V2 पनि हो र पास्ट पार्टिसिपल V3 भर्ब 3 पनि हो। त्यसैले अ बुक इज बिइङ रिड बाई अनि सीको अब्जेक्ट HER हर, उनीद्वारा भन्ने यसमा चाहिँ हुन्छ। सी इज रिडिङ अ बुक भनेको तिनले एउटा किताब पढिरहेकी छन्, किताब पढ्ने काममा सी सक्रिय छन्, त्यसैले एक्टिभ भोइस भयो। अनि अ बुक इज बिइङ रिड बाई हर, एउटा किताब उनीद्वारा पढिएको छ, यो हरतिरबाट यता अ बुक पढ्ने काम हुन्छ, त्यसैले चाहिँ यो 2 नम्बर वाक्य के हो त प्यासिभ भोइस हो भनेर हामीले चिन्ने। यो प्यासिभको रोल खेल्ने यो वाक्यमा इज बिइङ र READ रिड हुन्छ। अब यसरी एक्टिभबाट चाहिँ प्यासिभमा चाहिँ हामी लान सकिन्छ। SHE इज अर्को वाक्य ORDERING, सी इज अर्डरिङ, तिनले चाहिँ के गरिरहेका छन् त आज्ञा दिइरहेकी छन्, अर्डर गरिरहेकी छन्। सी इज अर्डरिङ FOOD फुड AB एक्टिभ भोइस भयो। अब यसलाई प्यासिभ भोइसमा लैजाँदाखेरि फुड इज बिइङ अर्डर्ड बाई हर भन्ने बनाउनु पर्यो हामीले। FOOD फुड सब्जेक्ट सिङ्गुलर छ, इज BEING बिइङ ORDERED फुड इज बिइङ अर्डर्ड बाई सीको अब्जेक्ट HER हर, उनीद्वारा PV प्यासिभ भोइस हुन्छ। ORDER अर्डर है, ED ORDER अर्डर V1 भयो, ORDERED अर्डर V2 V3 भएकोले फुड इज बिइङ अर्डर्ड, उनीद्वारा चाहिँ खाना मगाउने काम, अर्डर गर्ने काम भइ नै रहेको छ। त्यसैले
यो 2 नम्बर वाक्य के हो त पेसिभ भोइस हो। किन पेसिभ भोइस हो? यो फुड चाहिँ अर्कैले अर्डर गरिदिन्छ। पहिलो चाहिँ वाक्यमा चाहिँ के छ त, सी इज अर्डरिङ फुड, तिनले चाहिँ खानाको चाहिँ अर्डर गरि नै रहेकी छन् भनेर पहिलो चाहिँ 1 नम्बर वाक्य एक्टिभ भोइसमा छ। दोस्रो वाक्य चाहिँ सिधै के छ, पेसिभ भोइसमा छ। त्यस्तै गरेर एक्टिभबाट पेसिभमा लैजाने क्रममा अरू पनि वाक्य बनाउन सकिन्छ। एक्जाम्पलमा आवर, OUR, आवर, VILLAGE, आवर भिलेज इज, CONSTRUCTING, कन्स्ट्रक्टिङ अ SCHOOL, स्कुल। यो चाहिँ एभी एक्टिभ भोइसमा भयो। हाम्रो गाउँले, आवर भिलेज इज कन्स्ट्रक्टिङ अ स्कुल, हाम्रो गाउँले एउटा स्कुल चाहिँ निर्माण गरिरहेको छ। CONSTRUCT, कन्स्ट्रक्ट निर्माण गर्नु, कन्स्ट्रक्टिङ भनेको निर्माण गरिरहनु। अब त्यसपछि अब यसलाई हामीले के गर्नु पर्यो त है, आवर भिलेज इज कन्स्ट्रक्टिङ अ स्कुल, हाम्रो गाउँले एउटा स्कुल निर्माण गरिरहेको छ। अ स्कुललाई सब्जेक्ट बनाउनु पर्यो, SCHOOL, अ स्कुललाई पेसिभ भोइसमा सब्जेक्ट बनाइसकेपछि हामीले यो पेसिभको सब्जेक्ट सिङ्गुलर छ कि प्लुरल छ हेर्नु पर्यो। सिङ्गुलर छ, अ स्कुल इज, BEING, अ स्कुल इज बिइङ। यो अ स्कुलको सट्टा अब यो प्लुरल भएको हुन्थ्यो भने फेरि आर बिइङ लिन्थ्यो। अ स्कुल इज बिइङ, CONSTRUCTED, अ स्कुल इज बिइङ कन्स्ट्रक्टेड, एउटा स्कुल निर्माण गरि नै रहेको छ। कोद्वारा? बाई, OUR, आवर, VILLAGE, भिलेज, PV पेसिभ भोइस हो। हाम्रो गाउँले है, अ स्कुल इज बिइङ कन्स्ट्रक्टेड बाई आवर भिलेज, हाम्रो गाउँले एउटा चाहिँ के गरिरहेको छ त, स्कुललाई चाहिँ निर्माण गरिरहेको छ भनेर हामी यसरी एक्टिभबाट पेसिभमा चाहिँ लैजान सक्छौँ। अब यो 1 नम्बर वाक्यमा चाहिँ आवर भिलेज सक्रिय हो, गाउँलेहरू जोडेर स्कुल बनाउँछन्। 2 नम्बर वाक्यमा अ स्कुल चाहिँ आफै बन्दैन, यस उप अरूद्वारा काम हुन्छ। यो वाक्यमा चाहिँ पेसिभको रोल इज बिइङ कन्स्ट्रक्टेडले चाहिँ खेलेको छ। यो पेसिभ वाक्य हो, बाई आवर भिलेज, हाम्रो गाउँलेद्वारा स्कुल निर्माण गरिरहेको छ भन्ने बनाउनु। अब त्यस्तै गरेर सम गर्ल्स आर हेल्पिङ द वुन्डेड ओमी, SOME, सम GIRLS, गर्ल्स आर, HELPING, हेल्पिङ द WOUNDED, वुन्डेड भनेको घाइते, WOMEN, ओमिन भनेको महिलाहरू। अब कुनै दुर्घटनामा हुन्छ, कहीँ केही भूकम्पमा हुनसक्छ, महिलाहरू घाइते भएको ठाउँमा अब लेडिजको लागि लेडिज सम गर्ल्स नै हेल्प गर्न राखिएको छ। सम गर्ल्स आर हेल्पिङ द वुन्डेड वुमेन, केही केटीहरूले घाइते, वुन्डेड भनेको घाइते महिलाहरूलाई, वुमेनहरूलाई मद्दत गरिरहेछन्। अब यसलाई हामी के गर्नु पर्यो त, द वुन्डेड वुमेनलाई सब्जेक्ट बनाउनु पर्यो। THE, द, WOUNDED, वुन्डेड, WOMEN, ओमिन भनेको चाहिँ घाइते महिलाहरू, आर बिइङ हेल्प्ड, ARERBEING, बिइङ, HELPED, हेल्प्ड, केही घाइते महिलाहरूलाई मद्दत गरिरहेको छ। सम वुन्डेड, द वुन्डेड वुमेन आर बिइङ हेल्प्ड बाई, अब कोद्वारा त, हेल्प्ड बाई सम, GIRLS, गर्ल्स, SOME, सम GIRLS, गर्ल्स, यो PV, केही केटीहरूद्वारा घाइते महिलाहरूलाई गर्ल्सहरूद्वारा मद्दत गरिरहेको छ। उपल्लो वाक्यमा सम गर्ल्सले हेल्पिङ गरेको हुनाले यो एक्टिभ भोइस भयो। तल्लो वाक्यमा चाहिँ द वुन्डेड वुमेन, थुपुकै सुतिरहेको अवस्थामा सम गर्ल्सहरू आएर हेल्प गर्छन्, त्यसैले चाहिँ यो 2 नम्बर वाक्य के भयो त, पेसिभ भोइस भयो। यो आर बिइङ, HELPED, हेल्पले है यो कर्ता वुन्डेड वुमेन उप मद्दत गरिरहेको छ भन्ने देखाउँछ। यसरी एक्टिभबाट पेसिभमा लैजाने क्रममा हामी अभ्यास गरिरहेका छौँ। यसरी अभ्यास गरिरहेका छौँ। एक्जाम्पलमा JACINTA, जेसिन्टा इज
PREPARING प्रिपेयरिङ TEATAV एक्टिभ भोइसमा चाहिँ गयो। जेसिन्टाले चिया निर्माण अर्थात् तयार गरि नै रहेकी छन्। जेसिन्टा इज प्रिपेयरिङ टी, जेसिन्टाले चाहिँ के गरिरहेकी छन् त चिया बनाइरहेका छन्। अब यसलाई बनाउनु पर्यो टी इज बिङ प्रिपेयर्ड बाई जेसिन्टा, TEAT यो चाहिँ अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो। अनि टी इज टी सिङ्गुलर भएको हुनाले इज बिङ यो BEING, टी इज बिङ PREPARED प्रिपेयर्ड बाई JACINTA जेसिन्टा, PV प्यासिभ भोइस गयो। उपल्लो वाक्यमा जेसिन्टा इज प्रिपेयरिङ टी, जेसिन्टाले चाहिँ चिया बनाइरहेकी छन्, चिया तयार गरिरहेकी छन्, जेसिन्टा एक्टिभ हो। तल्लो वाक्यमा यो टी अरूद्वारा नै प्रिपेयर गरिन्छ, कोद्वारा? जेसिन्टाद्वारा। त्यो जेसिन्टालाई चाहिँ हामी अब्जेक्टमा राखेका छौँ। टी इज बिङ प्रिपेयर्ड बाई जेसिन्टा, जेसिन्टाद्वारा चाहिँ टीलाई के गरिएको छ त तयार पारिरहेको छ भन्ने काममा चाहिँ यसले प्यासिभ देखाएको छ। तल्लो वाक्यमा प्यासिभ भोइस, यसलाई प्यासिभ भोइस भनिन्छ। इज बिङ प्रिपेयर्डले यो टी उपर काम भइरहेको, चिया निर्माण गर्ने काम भइरहेको रोल खेल्छ। अब यसरी यो एक्टिभबाट प्यासिभमा लैजाने केही चाहिँ अभ्यासहरू हामी गऱ्यौँ भने, 2-4वटा इक्जाम्पलले मात्रै नभएर केही चाहिँ हामी अभ्यास गऱ्यौँ भने हामी पक्कै पनि अनुभवी बन्न सक्दछौँ। त्यस्तै गरेर सङ्गीता चौधरी इज रिडिङ अ बुक पनि हामी बनाउन सक्छौँ। SANGITA सङ्गीता, CHUDHARY चौधरी इज READING रिडिङ अ BOOK बुक। सङ्गीता चौधरीले के गरिरहेकी छन् त रिडिङ अ BOOK बुक, एउटा किताब पढिरहेकी छन्। एभी एक्टिभ भोइस भयो। अब यसलाई प्यासिभ भोइसमा लैजाँदाखेरि अ बुक इज बिङ रिड बाई सङ्गीता चौधरी बनाउनु पर्यो। अ BOOK बुक सिङ्गुलर छ, त्यसैले इज बिङ दियो। अ बुक इज बिङ READ रिड बाई SANGITA सङ्गीता, CHUDHARY सङ्गीता चौधरी, सङ्गीता चौधरीद्वारा एउटा किताब पढि नै रहेको छ है। सङ्गीता चौधरी इज रिडिङ अ बुक मिन्स अ बुक इज बिङ रिड बाई सङ्गीता चौधरी, सङ्गीता चौधरीद्वारा एउटा किताब पढिरहेको छ। दे आर वाचिङ द टेलिभिजन, यसलाई पनि हामी एक्टिभबाट पेसिभमा लैजान सक्दछौँ। THEY दे आर वाचिङ द टेलिभिजन है, तिनीहरूले टेलिभिजन हेरिरहेका छन्। टेलिभिजन हेरिरहेकै बेला हामी यस्तो वाक्य बनाउन सक्छौँ। THEY दे आर WATCHING वाचिङ द TELEVISION टेलिभिजन, AV एक्टिभ भोइस भयो। दे आर वाचिङ द टेलिभिजन, तिनीहरूले टेलिभिजन हेरिरहेका छन्। अब त्यसपछि प्यासिभ भोइसमा यो द टेलिभिजन अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो है। अनि द TELEVISION द टेलिभिजन सिङ्गुलर छ, त्यसैले इज BEING द टेलिभिजन इज बिङ WATCHED वाच्ड बाई अनि THEN देम तिनीहरूद्वारा के गरिरहेको छ टेलिभिजन हेरि नै रहेको छ। द टेलिभिजन इज बिङ वाच्ड बाई देम है, तिनीहरूद्वारा टेलिभिजन हेरिएको छ। उपल्लो वाक्यमा यो दे टेलिभिजन हेर्नमा सक्रिय छ, त्यसैले एक्टिभ भोइस भयो। तल्लो वाक्यमा यो द टेलिभिजन प्यासिभ छ, किनभने यस उप अरूले हेरिदिए मात्रै हेर्ने काम हुन्छ, नत्र हुँदैन। त्यो रोल के हुँदछ? इज बिङ वाच्ड, यो WATCH वाच भनेको अब गौरले हेर्नु, एकटकले हेर्नु, हेरिरहनु। WATCHED वाच्ड V2 V3 पास्ट पार्टिसिपल पनि हो, त्यसैले चाहिँ बाई देम तिनीहरूद्वारा यो चाहिँ टेलिभिजन हेर्ने काम भइ नै रहेको छ भनेर यसरी एक्टिभ भएर पेसिभमा लैजान सकिन्छ। अब त्यस्तै गरेर नवीन शेर्पा इज हेल्पिङ मी, नवीन शेर्पाले मलाई मद्दत गरिरहेको छ। NAVIN नवीन, SHERPA शेर्पा इज HELPING हेल्पिङ ME मी, AV एक्टिभ भोइस भयो। नवीन शेर्पाले मलाई के गरिरहेको छ? मद्दत गरिरहेको छ।
अब त्यसपछि आई आउने बित्तिकै एम बिइङ आइहाल्यो, आइएम बिइआइएनजी, आइएम बिइङ HELPED, हेल्थ, बाई NABIN, नवीन, SHERPA, शेर्पा, यो पिभी प्यासिभ भोइस भयो। नवीन शेर्पा इज हेल्पिङ मी, नवीन शेर्पाले मलाई मद्दत गरि नै रहेछ। आई एम बिइङ हेल्प्ड, मलाई मद्दत गरिरहेको छ कोद्वारा, आई एम बिइङ हेल्प्ड, मलाई मद्दत गरि नै रहेको छ बाई नवीन शेर्पा, नवीन शेर्पाद्वारा यो आई उपर मद्दत गर्ने काम भइरहेको छ। त्यसैले यो के हो त प्यासिभ भोइस, प्यासिभ वाक्य चाहिँ हो। डोल्मा इज राइटिङ अ ग्रामर अफ मोडर्न इङ्ग्लिसको पनि हामी चाहिँ बनाउन सक्छौँ। डोल्मा इज राइटिङ अ ग्रामर अफ मोडर्न इङ्ग्लिस, DOLMA, डोल्मा इज WRITING, डोल्मा इज राइटिङ अ MODERN, मोडर्न ENGLISH, मोडर्न इङ्ग्लिस, GRAMMAR, ग्रामर, यो एबी एक्टिभ भोइसमा भयो। डोल्माले चाहिँ के गरिरहेकी छन् त, इज राइटिङ अ मोडर्न इङ्ग्लिस ग्रामर भयो। डोल्मा इज राइटिङ अ मोडर्न इङ्ग्लिस ग्रामर भयो। अब त्यसपछि प्यासिभमा चाहिँ अ मोडर्न इङ्ग्लिस ग्रामरलाई चाहिँ हामी सब्जेक्ट बनाउनु पर्यो। MODERN, मोडर्न ENGLISH, द मोडर्न इङ्ग्लिस है, सरी मोडर्न इङ्ग्लिस, द होइन मोडर्न इङ्ग्लिस ग्रामर, GRAMMAR, ग्रामर, यो चाहिँ सिमिलर छ। इज BEING, is being WRITTEN, written by DOLMA, डोल्मा, यो चाहिँ पिभी प्यासिभ भोइस भयो। राइट, रोट, रिटन, राइटको चाहिँ पास्ट पार्टिसिपल अथवा भर्ब 3 चाहिँ रिटन हो है। अ मोडर्न इङ्ग्लिस ग्रामर इज बिइङ रिटन, एउटा आधुनिक ग्रामर लेखिरहेको छ बाई डोल्मा, डोल्माद्वारा। यो अ मोडर्न इङ्ग्लिस ग्रामर के छ त प्यासिभ छ, यस उपर लेख्ने काम यता डोल्मातिरबाट भइरहेको छ। त्यसैले यो अ मोडर्न इङ्ग्लिस ग्रामर प्यासिभ भोइसमा छ। थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो।